आज गलत कुरो भनेकोलाई सही भन्यो भनेर लाखौँले किन समर्थन गर्यो? त्यो नेता हो भन्ने सोच्नु परेन। मुख्य कुरा चाहिँ यहाँ छैन आमा, अनि के बालन शाहले गलत नै भनेको हो, तर त्यो गलत भन्दा पनि लाखौँले समर्थन किन गरे? किन गरे प्रश्न यहाँनिर छ। नेताहरूले सोच्नु पर्यो, त्यो कुरोलाई ती नेताले सोच्नु पर्यो। यो भद्रकुमारी घले जस्तो 93 वर्षकी बुढीले किन समर्थन गर्यो? यो सोच्नु परेन त्यो नेताहरूले? सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने मान्छे चाहिँ कोही चाहियो नि त कोही? माने यसलाई हिम्मत भन्नुभयो हजुरले? हो, अब भन्यो नि त बालनले, देश सुधार्नुको लागि बालनको आवश्यकता छ बाबु। यसो कहिले काहीँ कुकुर इसाएर टोक्यो भनेर के गर्ने? तर त्यो कुकुरको आवश्यकता छ ढोकामा, त्यसले भुक्छ, बाहिरबाट केही आएको सूचना दिन्छ। हजुर चाहिँ बालनको समर्थन गर्न चाहिँ छोड्नु भएको छैन? बालनले यत्रो दुःख दिएको छ तपाईँलाई बाबु। बालन शाहको आजको वातावरणमा, आजको समयमा, आजको स्थितिमा बालन शाहको आवश्यकता देखेको छु मैले। त्यो 8 दिनकी सुत्केरीले तपाईँ जस्तो नानी पाउँदाखेरि कति दुःख सहनुपर्छ, कति पीडा खप्नुपर्छ, त्यो तपाईँले बुझेकै छैन। सुश्री भद्रकुमारी घले हुनुहुन्छ, उमेरले 93 वर्षीय हुनुभयो, पूर्व मन्त्री, साहित्यकार, समाजसेवी, र यो उमेरमा पनि अत्यन्तै सक्रियतापूर्वक समाजको, देशको, राजनीतिको सबै बारेमा चासो, चिन्ता, विश्लेषण गर्दै पनि आइरहनु भएको छ। आमा स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार। अब यो वर्ष बालन शाहले निकै दुःख दिए है आमा हजुरलाई, अहिले घर आउँदाखेरि घर बनाउनु थाल्नुभएछ, फेरि आफै 2-3 तला थप्न थाल्नुभएछ, यो बुढेसकालमा दुःख पाउनुभयो? मलाई बालन शाहले दुःख दिएको होइन, उत्साह बढाएको। दुःख दिए नि आमा एक किसिमले होइन र, हेर्नु त घरमा आउँदा सिमेन्ट नै सिमेन्ट आएको छ, भद्र गोल केही छैन, केही छैन, मान्छेले यो सबै कुरोको अनुभव लिनुपर्छ। यस कारणले अनुभव लिइरहेको छु, सबै काम गरिरहेको छु। यो उम्रमा पनि मान्छे केही गर्नु सक्छ कि सक्दैन भनेर प्रयोग भइरहेछ। तर त्यो उत्साहमा कहिले कमी आएन हजुरको? के कुन धातुले बन्नु भएको छ हजुर, त्यो पो सोध्नु पऱ्यो अब। कुन धातुले बन्नु भएको छ तपाईँ? हाड मासु भगवान्को कृपा हो बाबु, यो सबै भगवान्प्रति पूर्ण भरोसा राख्नुभयो, सत्यतामा तपाईँ हिँड्नुभयो, सच्चा बोल्नुभयो भने यो आत्मबल आउँछ। थाकिँदैन, थाक पनि, थकाइ पनि लाग्दैन, भोक पनि लाग्दैन, उत्साह पनि जस्ताको तस्तै बस्छ। तर के गर्नुपर्छ भने सत्यतामा हिँड्नुपर्छ, सत्य बोल्नुपर्छ, आत्मशुद्ध राख्नुपर्छ। यति तपाईँ गर्नुभयो भने तपाईँलाई भगवान्ले सधैँ सहयोग गरिराखेको हुन्छ। अरे मान्छे त 60 वर्षको पुरा भए पछाडि त लौ लौ खाइया खुइया गर्ने, लौरो टेक्ने, केही गर्न सक्दिनँ भन्ने खालको एउटा त्यस्तो प्यासिभ उमेरमा जान्छ नि मान्छेहरू। 70, 80 भने त धेरै बढी हो, भ्रष्ट मान्छेहरू हुन्। 84 भने त त्यो कसै कसैले मात्र गर्ने कुरा, थकाइ लाग्ने, ती यस्तो हुने उसो हुने, ती सबै भ्रष्ट। जसले भगवान्लाई पूर्ण आशा लिएको छ, सत्यतामा बस्छ, भगवान्लाई आराधना गर्छ, त्यो मान्छे कहिले थक्दैन, कुनै समस्या छैन त्यसले डर्नु पर्दैन, प्रत्येक समस्याको त्यसले सामना गर्नु सक्छ बाबु। आत्मशुद्ध राख्नुपर्छ, आत्मबल बनाएर राख्नुपर्छ, र शुद्ध चरित्र भएर हामी बस्यौँ भने हामीलाई न थकाइ लाग्छ, न भोग लाग्छ, न केही हुन्छ, आत्मबल बढी बनिरहन्छ बाबु। अब आमा हजुरको त्यो भद्रकुमारी घले सेवा सेवा सदनमा बालनले डोजर लगाएपछि धेरै चर्चा भयो, तपाईँले एउटा महानता देखाउनु भयो, भत्काउ पनि भन्नुभयो, अदालतले रोक्यो पनि, कति भत्किँदैछ कति के गर्दैछ, त्यो आफ्नो ठाउँमा छ। फेरि बालन शाहले हिजो अस्ति मात्रै फेरि अर्को एउटा उपद्रो गरे कि भाइ, के उपद्रो गरे, के गरेछ? एउटा सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने घोषणा गरे नि त आमा, उनको गाडी रोकेको, उनको श्रीमती चढेको गाडीबाट। त्यो चाहिँ गलत, उसकी श्रीमती चढेको गाडी रोक्यो भनेर सिंहदरबारमा आगो लगाउने, राष्ट्रमा आगो लगाउने? ट्राफिक प्रहरीले रोक्यो रे शनिबारको दिन किन गाडी चलाएको भनेर, उनकी श्रीमती सवार रहेछन्, हस्पिटलबाट आउँदै गरेको, श्रीमती गर्भवती छिन्, सुत्केरी भइसिन, 8 दिन अगाडि छोरी पाइछिन्। ए हो हजुर, छोरा पो पाउँछु भन्थ्यो त, छोरी पो पाइ, वा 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 वा, नौ दुर्गा जन्मिछिन्। यो कुरालाई लिएर मान्छेले विभिन्न चर्चा परिचर्चा, कतिले समर्थन, कतिले आलोचना गरेका छन् आमा। अब गर्न दिनुहोस्, त्यसले आलोचना गरेर म डराउने मान्छे होइन। मेरो जो छ एउटा एम, त्यो यस्तै यसैमा म डिक छु बाबु।
मैले नेपाल र नेपालीको लागि त्यो काम गरेको 58 वर्ष 2022 सालदेखिको त्यहाँ कुस्ती खेलेको धुबीगोलामा भनेदेखि 58 वर्ष मैले आफूलाई चन्दन घस्या जस्तो घसेर पनि मलाई यति पनि दुःख छैन केको लागि भन्दाखेरि देश र नेपाल र नेपालीको लागि मैले काम गरेको नेपाल र नेपालीको अब त्यो नगरपिताले त्यसको सही उपयोग कस्तो गर्छ म बाँचुन्जेल मैले त्यसले के बनाउने हो हेर्न पाए हुन्थ्यो खाली उधेर्ने काम मात्रै गरिरहेको छ बनाउने काम चाहिँ गरेको छैन बालेन्साले बनाउनु थालेपछि अझै त्यो बनाउनको लागि पनि अर्को चोटि पनि भोटरहरूलाई भोट बालेन्सालाई नै दिनु भनिरहेछु अब जस्तो यो विषयमा छ नि त्यो त्यो गाडीको विषयमा नि उसले के लेख्यो भने आज एक दिनलाई भइहाल्यो यस्तो खालको छ क्या ठ्याक्कै मैले यहाँ त छैन तर आज एक दिनलाई भइहाल्यो फेरि पनि हाम्रो महानगरपालिकाको गाडी रोक्यो यो सरकारले भने म सिंहदरबारमा आगो लगाइदिन्छु याद राख चोर सरकार ठ्याक्कै यही लेखे नि त आमा उनले गलत भन्यो यसै कारणले यहाँ पुस्तकालयको उद्घाटन गर्न चाहिँ बालेन्सालाई ल्याउँ कि भनिरहेको छु अलि अध्ययनको कमी छ क्या बाबु बालेन्सालले इन्जिनियरिङ त पास गर्यो त्यो इन्जिनियरिङ पास त्यसले त्यसै पास गरे जस्तो छ अलिक गकिलो अध्ययनको जरुरत छ गकिलो अध्ययनको जरुरत छ यस कारणले सिंहदरबारलाई आगो लगाउने होइन हामीले त त्याग देखाउनु आक्रोश अलिक बढी आक्रोशित भए है बालेन्सा अलि आवेगमा आइहाल्ने छिटो रिसाइहाल्ने झनक्क रिसाइहाल्ने यस्तो प्रवृत्ति देख्यो आमा बालेन्सा आमा यसलाई हजुरले के भन्न चाहनुहुन्छ यस्तो प्रवृत्तिलाई म के भन्न चाहन्छु भने बालेन्साको स्वभाव अहिलेको नेताहरूलाई तल आउनु आवश्यक छ यस्ता मान्छे नखाने कुकुरले भुकचरी मात्रै टोक्दैन अरे क्या यस कारणले बालेन्सालाई मैले त्यस्तै सम्झाएको छु यस कारणले अहिलेका दलीय सरकारहरू बाबु सुध्रेनन् तिनलाई सुधार्नु त्यस्तै मान्छेहरूको आवश्यकता त्यस्ता टिटाहरूको आवश्यकता छ तपाईँहरूले पनि त्यस्ता बन्नु पर्यो होइन बन्न पर्यो तर उनले चाहिँ उनको श्रीमती चढेको गाडी रोकिँदैमा सिंहदरबारलाई आगो जलाउँछु आगो लगाइदिन्छु भनेर लेखे नि आमा ए बाबु यो आलो काँचो पन हो आमा होइन तपाईँले खालि बालेन्साको श्रीमती मात्रै हेर्नुभयो 8 दिनकी सुत्केरी चाहिँ हेर्नु भएन त्यो 8 दिनकी सुत्केरीले तपाईँ जस्तो नानी पाउँदाखेरि कति दुःख सहनुपर्छ कति पीडा खप्नुपर्छ त्यो तपाईँले बुझेकै छैन यस कारणले त्यो बालेन त त्यसको त्यो आइमेको लोक्नेमा लोक्ने भएको हुनाले अलिकति त्यसले पीडा महसुस गर्यो तपाईँले महसुस गर्नु सक्नु भएन यस कारणले भनिदियो त्यसले आवेशमा आएर भनिदियो होला बालेनले खैर त्यो मैले यसो त्यहाँ जुरेली देखा हो कि भनेर यस कारणले त्यो आमा जो कि 8 दिन पहिले नानी जन्माउने एउटा छोरी जन्माउने आमाको पीडालाई त्यसले बुझेर आवेशमा आएर उसले सिंहदरबार डराउँछु भन्यो सिंहदरबार त्यसले आगो लगाउनु सक्दैन फेरि सबै नेता सबै सरकारलाई उसले चोर सरकार पनि भन्दे याद राख चोर सरकार यही लेखे नि त आमा त्यसै भएर प्रधानमन्त्रीले अब जनताको आवाज सुन्ने भयो नि त आज अखबारमा आछ आजदेखि हेलो सरकार भन्नु पाउने भयो हामी सबैले सिधै सरकारसँग कुराकानी गर्न पाइने भयो त्यसो भए त्यो के ट्राफिकले गाडी रोकेर चेक गर्नु गल्ती थियो आमा तपाईँलाई त्यसो लाग्छ ट्राफिकले गाडी रोकेर चेक गर्नु ठिकै छ तर के भने ट्राफिकले पनि अलिकति गल्ती चाहिँ गरेकै हो जब नगर प्रमुखको गाडीमा नगर प्रमुखको स्वास्नी छ शनिबारको दिन थियो नि त आमा सुत्केरीको शनिबारको होस् बिहिबारको होस् बुधबारको होस् उसको बालेन्साको गाडी त बालेन्साकै हो नि थाहा हुँदैन नि मान्छेलाई कसो गाडी आयो किन ट्राफिकलाई एउटा सडकमा बस्ने ट्राफिकलाई तपाईँलाई थाहा नहोला उहाँलाई थाहा नहोला त्यो ट्राफिकलाई त थाहा छ नि यो बालेनको गाडी हो भनेर रात दिन देखिरहेछ त्यसले बालेनको सुत्केरी स्वास्नी आएको छ त्यसलाई रोक्नुपर्ने केही कारण छ सोध्नुपर्ने केही कारण छ भने गलत गरेको ट्राफिकले
ट्राफिकले अब एउटा ट्राफिकलाई गलत देख्दै हुन्छ हजुर मैले गलत देखेँ एउटा ब्यालेन्स आकी स्वास्नी सुत्केरी भएछ भन्ने त्यसलाई थाहा हुनुपर्छ त्यो ट्राफिक जस्तो भएको मान्छेले ब्यालेन्स आएको गाडी हो त्यो भनेर त्यसलाई ब्यालेन्स आएको गाडी हो यो भनेर त्यसलाई थाहा भई ब्यालेन्स आएको सुत्केरी स्वास्नीलाई रोकेर उसले सोध्नु खोज्यो चाहिँदो नचाहिँदो प्रश्नहरू गर्यो यस कारणले त्यो ट्राफिक गलतमा छ त्यो बिचरा एउटा ट्राफिकलाई ब्यालेन्सा कि श्रीमती सुत्केरी भएकी छैन कि छैन थाहा हुन्छ त आमा थाहा हुनुपर्छ समाचार आएको छैन केही पनि छैन लुकाएको रहेछ समाचारै बाहिर नदिने भनेर सबै कुरा त हिजो नै थाहा भयो आठ दिन अगाडि भए रहेछ नि त ठिकै छ ट्राफिकले त आफ्नो ड्युटी तपाईँलाई रिस उठ्यो भनेर जे पायो उही ठिक भनिदिनु म भन्नु सक्दिनँ बाबु तर एउटा सुत्केरी आमा ट्राफिकलाई यत्रो ब्यालेन्सा अहिले एक वर्ष जति भइसक्यो ब्यालेन्सा नगरपिता भएको त्यो ट्राफिक ड्युटीमा बस्ने ट्राफिकलाई ब्यालेन्स आएको गाडी थाहा हुँदैन ब्यालेन्स आएको गाडी रोकेर उसले सोध्नुपर्ने केही कुरै छैन नगरको नगर मेयरको गाडी रोकेर उसले सोध्नुपर्ने के कुरा सुन चोरेर ल्याएको छ कि पहिलेको जस्तो गृहमन्त्री सम्झेको छ सुन चोर यस कारणले त्यो ट्राफिकले सोच्नु स्वाभाविक पनि होला कि एउटा गृहमन्त्री सुन चोर हुन्छ एउटा गृह सचिव सुन चोर हुन्छ प्रधानमन्त्री सुन चोरमा सल्लाहकार हुन्छन् भने एउटा नगरको ऊ पनि नगरपिताको गाडी पनि त्यस्ता हुनु सक्छन् यस कारणले उसले हजुरले भनेको ब्यालेन्साको गाडी त्यसरी रोक्नु पनि गलत गलत अनि गाडी रोक्यो एक दिन भनेर सिंहदरबारै जलाउँछु भनेर स्ट्याटस लेख्नु पनि गलत पनि गलत दुइटै गलत दुइटै गलत एक त गाडी रोक्नु हुँदैन थियो ब्यालेन्साको गाडी चिन्न पर्थ्यो ट्राफिकले काठमाडौँ महानगरपालिकाको मेयर हो जुनसुकै बेला हिँड्न सक्छन् जेसुकै हुन सक्छ त्यहाँ गल्ती भयो एउटा दोस्रो गल्ती चाहिँ त्यति गाडी रोक्यो चेक गरेर भनेर पख चोर सरकारमा सिंहदरबारै जलाइदिन्छ भन्दा नगरपिताले नगरको पिता भएर बसेको मान्छेले आफ्नो स्वास्नीको गाडी रोक्यो भनेर ट्राफिकले रोक्यो भनेर सिंह जलाउँछु भन्छ त्यो पनि गलत हो र ट्राफिकको ट्राफिकले नगर प्रमुखको गाडी रोक्नु पनि गलत हो यसमा दुवै पक्षको बुद्धि पुगेन मेरो शिवपुरी बाबाको भनाइअनुसार चिया खानुहोस् पक्नु आमा अब एकैछिनमा हामी चिया खाने त्यसो भए आमा जस्तो यस्तो अवस्थामा पनि हजुर चाहिँ बालेनको समर्थन गर्न चाहिँ छोड्नु भएको छैन है बालेनले यत्रो दुःख दिएको छ तपाईँलाई बाबु बालेन साहको आजको वातावरणमा आजको समयमा आजको स्थितिमा बालेन साहको आवश्यकता देखेको छु मैले बालेन साह जस्तो स्वभाव भएका ठिटाहरूको आवश्यकता देखेको छु बाबु यो देश सुधार्ने नेताहरूलाई बनाउने को भन्दा त्यही ब्यालेन्साहरू जस्ता ठिटाहरू साँच्चै हृदयदेखि यो कुरा आउँछ आमा तपाईँलाई लाग्छ त्यस्तो कुराहरू किनभने तपाईँलाई त धेरै दुःख दिए ब्यालेन्साले चार घन्टा कुरा आएर भेटेनन् हो नि यो कुरा त होइन र हो चार घन्टा बसे भेटाइदिएन त्यसको सचिवलाई कतिचोटि भेटे स्वकीय सचिवलाई भेटाइदिएन अनि त्यहाँपछि बाटो ब्यालेन्सा उठेर हिँडेपछि पो अनि त्यसको ढोकाबाट उठेर आएको म भोलिपल्ट ल्याएर डोजर लगाइदियो यो सब सामान भएको घरमा त्यसको सटर कोठा भत्काइदियो अनि खेरि भत्काएपछि त मैले अब ब्यालेन्सले कुरो नसुन्ने रहेछ भनेर अनि सब सामान टिपेर पोकाएर पतेर बनाएर ल्याएँ यो त केही होइन बाबु अझै त्यहाँ त्यस योभन्दा धेर त्यहाँ पोका छ तिन चारवटा घर त्यस्ता गुम्बा स्कुल सबैमा डोजर लागेको छ त्यो त तपाईँको मनमा डोजर लाग्यो हो नि आमा यो उमेरमा एक किसिमले तर पनि ब्यालेन्स आएसम्म तपाईँलाई रिस छैन राग छैन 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 यो सबैले गर्दै हुनुहुन्छ त्यस्तो देश सुधार्नुपर्छ देश सुधार्नुको लागि ब्यालेन्सको आवश्यकता छ बाबु यसो कहिले काहीँ कुकुर रिसाएर टोक्यो भनेर के गर्ने तर त्यो कुकुरको आवश्यकता छ ढोकामा त्यसले भुक्छ बाहिरबाट केही आएको सूचना दिन्छ भने एउटा सामान्य शिष्टाचार पनि हुन्छ नि 93 वर्षकी आमा आफूलाई भेट्न महानगरपालिकाको ढोकामा चार घन्टादेखि पर्खिरहँदाखेरि भेट दिनुपर्छ हाई हेलो नमस्कार आमा भन्नसम्म जरुरी ठानेन नि त ब्यालेन्सले तपाईँलाई होइन र त्यो उसको कुरो हो
त्यो बालनको कुरो हो दुखेको छैन तपाईलाई यो कुरा तर बालन जस्ता मान्छेको अहिलेको समयमा अहिलेको वक्तमा आज देशलाई खाँचो छ त्यसै कारणले म बालनलाई सपोर्ट गरिराखेका छु आजको नेताहरूलाई सुधार्नलाई बालन चाहिन्छ त्यो कुरामा तपाई भित्रैबाट कन्भिन्स हुनुहुन्छ नि त एकदम छ तर यो तरिकाले उनी आउँछन् र आमा कहिले सिंहदरबार जलाइदिन्छु कहिले के गरिदिन्छु कसो गर्छु त्यो नआओस् न त्यो नआओस् न त्यसैले काम गर्छ त्यसको अभङ्ग्य जो कुरोहरू छन् नि अभङ्ग्य क्रियाकलापहरू छन् नि त्यसैले ती सबै नेताहरूलाई सुधारिराखेका हुन्छ बाबु यो मेरो सोचाइ खराब होस् जे होस् तर तपाईँको सपोर्ट बालनलाई नै छ फेरि पनि अहिले चाहिँ छ अहिले चाहिँ छ देशको लागि यी नेताहरूलाई सुधार्नको लागि अहिलेको परिस्थितिको लागि बालनको आवश्यकता तर आमा तपाईँ मनमा एउटा कुरा राखेर बाहिर यस्तो त बोल्दै हुनुहुन्न होइन होइन मैले राखेको छु हृदयदेखि नै यही लाग्छ हजुरलाई हो हृदयदेखि नै मलाई के लाग्छ भने एउटा घरमा अटेरी बुहारी हुन्छ भने त्योभन्दा अटेरी नाति यदि पैदा भयो भने त्यो बुहारी सुध्रिन्छ त्यसले आफूलाई सुधार ल्याउँछ कि मेयरले प्रधानमन्त्रीलाई चोर भनिराखेको छ चोर होइन त चोर सरकार भनेपछि प्रधानमन्त्री चोर भएन त महानगरपालिकाको मेयरले तैपनि कसैले केही गर्नु सक्दैन यो पो अनुरोध छ त मुख्य कुरा चाहिँ अब हजुरले त त्यो हेर्नुहुन्न होला फेसबुक होइन अब त्यो लेखेको ठाउँमा 3-4 लाख मान्छेले लाइक गरेका छन् कमेन्ट गरेका छन् सेयर गरेका छन् अधिक काम छ मान्छेले बालनले ठिक भन्यो भनेका छन् यस्तो किन भयो आमा ठिक भन्यो अरे यही भन्छु आजको स्थिति आजको परिस्थिति आजको समय आजको सबै वातावरणले बालनलाई ठिक भनिराखेका छ सिंहदरबारमा आगो लगाउँछु भन्दा पनि ठिक भन्ने जमात देखा पर्यो लाखौँ जमात फेरि थियो एकदमै यो पुरानो हाम्रा नेताहरूले एकदमै धेरै अब खतम गरिसकेको यही कुरोले ती नेताहरू सुध्रिन्छन् बाबु यही कुरोले यही वातावरणले यही घटनाले यस्ता यस्ता कुराहरूले नेताहरूलाई एउटा कोही भन्ने मान्छे त चाहियो नि त हिम्मत गर्ने ए चोर सरकार सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने मान्छे चाहिँ कोही चाहियो नि त कोही माने यसलाई हिम्मत भन्नुभयो हजुरले हो अब भन्यो नि त बालनले कसरी जो पा तपाईँले भन्नु सक्नुहुन्छ तपाईँ हामीले भनेको भए त समातेर जेल हालिहाल्छ त्यही कारणले भन्छु यस कारणले बालन एउटा मान्छे यस्तो मान्छे आजको परिस्थितिमा चाहिएको छ यसले किन यसो भन्यो अब तपाईँले भन्नुभयो बालनले यसो भनेको हजारौँ मान्छेले समर्थन गरे लाखौँ मान्छेले समर्थन गरेपछि त्यो नेता हो भने देश बनाउँछु भन्ने दलका हेड हो भने त्यसले सोच्नु पर्यो कि लाखौँ मान्छेले त्यो गलत भनेको कुरो सही भन्यो भनेर किन समर्थन गर्यो यो भद्रकुमारी घले जस्तो 93 वर्षकी बुढीले किन समर्थन गर्यो यो सोच्नु परेन त्यो नेताहरूले देश बनाउने नेता हो भने नेपालीको भोट लिने भोट लिएर प्रधानमन्त्री बन्न चाहने नेता हो भने आज गलत कुरो भनेकोलाई सही भन्यो भनेर लाखौँले किन समर्थन गर्यो त्यो नेता हो भने सोच्नु परेन मुख्य कुरा चाहिँ यहाँ छैन आमा अनि के बालन शाहले गलत नै भनेको हो तर त्यो गलत भन्दा पनि लाखौँले समर्थन किन गरे प्रश्न यहाँनिर छ नेताहरूले सोच्नु पर्यो त्यो कुरोलाई नेताले सोच्नु पर्यो कि यदि सबै लाखौँ मान्छेको भोट चाहिन्छ लाखौँ मान्छेको सहयोगले मात्रै देशको प्रधानमन्त्री हुन्छ देशको राष्ट्रपति हुन पाइन्छ देशको नेता बन्न पाइन्छ अत्याधिक बहुमतले समर्थन गरेपछि मात्रै त्यो दलको त्यो हेड हुन पाइन्छ भने त्यो मान्छेले सोच्नु पऱ्यो कि परेन गलत भनेको कुरोलाई किन यो लाखौँ मान्छेले समर्थन गरे त यसै कारणले भनिरहेछु बाबु बालन जस्तो मान्छे चाहिया छ अहिलेको परिस्थितिमा अहिलेको आवश्यकता कतिपय मान्छेले कुरा के गरेका छन् भने उनले चाहिँ जस्तै भद्रकुमारी घलेको सेवा सदनमा त्यो करोडौँको सम्पत्ति न व्यक्तिगत हुनु एउटा सबैको साझा सम्पत्ति बनाएको कुरामा डोजर हान्दा उनको मन अलिकति पनि पग्लिएन हजारौँ मान्छेहरू जुन सडक पेटीमा काम गरेर मान्छे खान्थे नि एक खालले
त्यो मान्छेको ती मान्छेहरूलाई निर्ममतापूर्वक लखेट्दाखेरि बालन शाहको मनमा केही भएन तर उनको श्रीमती चढेको गाडी रोक्दाखेरि सिंहदरबारमा आगो लगाउँछु भनेका छन् कतिपय मान्छेले सुन्नुहोस् न बालनलाई अलिकति मेरो सम्पत्ति ध्वस्त पार्दाखेरि बालनलाई छोएको थिएन भने त्यसका एसपी एसपी हो कि एसएसपी हो कि को त्यो पाण्डेजी त्यसलाई यहाँ मेरो कोठामा पठाउँदिने थिए त्यो बगैँचा मैले बनाएँ भने त्यो बगैँचाको नाम भद्रकुमारी घलेको नामबाट बनाउँछु भनेर समाचार पठाउँदैनथे यस कारणले नछु बालनलाई नछुने त कुरो आउँदैन बाबु बालन पनि मान्छे हो इन्जिनियरिङ त पढेको मान्छे त्यसलाई यस्ता यस्ता घटनाले छुँदैन भन्ने कुरो आउँदैन तर ऊ पनि विवश छ यस्ता काम गर्नमा ऊ पनि विवश छ काम गर्दै हिँड्छ यस्ता काम गरेकोले त्यो कामले अरूलाई छुन्छ परिस्थितिलाई छुन्छ हस् हस् धन्यवाद आमा धेरै धेरै धन्यवाद थ्याङ्क यू मेरो पनि धेरै धेरै धन्यवाद यसरी आइदिनु भयो सोधिदिनु भयो कुरा बुझिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद मेरो आशीर्वाद छ म बुढीले दिने के हो 93 वर्ष कि तिम्रा त बोजू जस्तै मान्छे चिरञ्जीवी हुनु सुखी रहनु भगवान्ले सदा तपाईँहरूको सदिच्छा पूर्ण गर्नु सुस्वास्थ्य रहनु दुवैजनालाई हस् धन्यवाद आमा थ्याङ्क यू ल